दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन संवाद आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता तथा एमालेका परराष्ट्र विभाग उपप्रमुख कृष्ण बहादुर केसीसँग सम्वाद गर्नेछौँ उहाँ नेकपा एमालेको एउटा विज्ञ नेता पनि हुनुहुन्छ परराष्ट्र मामिलामा ज्ञात भएको क्षमतावान नेता पनि हुनुहुन्छ आज उहाँसँग भर्खरै सरकारले घोषणा गरेको जनयुद्धदेखि शान्ति सम्झौतासम्म आइपुग्दासम्म शहादत प्राप्त गर्ने व्यक्तिहरूलाई सहित घोषणा गरेर राजपत्रमा प्रकाशित गरेको छ आठ हजार सात सय एकहत्तरजनाको नाम प्रकाशित भएको छ अब यो सरकारको कदमलाई नेकपा एमाले कसरी लिएको छ हो जनयुद्धकालमा धेरैले जान गुमाए त्यो एउटा क्रान्ति थियो त्यो यो एउटा देश परिवर्तनको लागि भएको जनयुद्धको रूपमा पनि हामीले परिभाषा गर्दै आयौँ तर आज लोकतन्त्रमा आइपुग्दाखेरि जनताले के पाए भन्ने पनि आज प्रश्न खडा भएको छ यदि आज जनताको अवस्था हेर्ने भने कोही जनता चाहिँ नि बैङ्कको मारमा छन् कोही लघुवित्तको पीडा पीडामा छन् कोही मिटर ब्याजीको पीडामा छन् यहाँ मात्र होइन किसानहरू मल पाउँदैन समयमा र उखु किसानहरू प्रत्येक वर्ष माइती घर मण्डल नै पर्ने बाध्यता छ अहिले किसान, किसान भन्दैछन् हामी के के गुनासो पुगेर जाने माइती घर मण्डल पुग्ने यसकै लागि ती व्यक्तिहरूले ज्यान गुमाएका थिएनन् र आज जसरी सरकारले एकपछि अर्को कदम चालिराख्नु भएको छ यसलाई नेकपा एमाले कसैले लिएको छ र उहाँहरूले सादत प्राप्त गरेको लोकतन्त्रमा त्यो आम जनताले त्यो अनुभूति गर्न पाए कि पाएन आज हामी यी पाठोमा सम्वाद नै छौँ त्यस गरी द्वकालीन मुद्दामा जुन खालको सम्वाद जुन खालको बहस र निकास पाउनु पर्थ्यो लामो समयदेखि निकास पाउन सकेन सरकार कहाँनिर चुके नेपालका राजनीतिक दलहरू कहाँनिर चुके र आजकै संसदबाट सङ्कटकालीन न्याय सम्बन्धीको विधेयक फास्ट ट्र्याकबाट चाहिँ अघि सार्ने भनेर पनि सरकारले भनिरहेको छ तर हिमालयको विवाद बहस छ यसलाई गहन रूपमा सलफल र बहसपछि मात्रै अगाडि सार्नुपर्छ भन्ने एक खालको बहस छ आज हामी यो पाटोमा संवादछौँ बहस गर्नेछौँ र त्यसै गरी नेकपा एमालेका नेता ले अहिलेको सरकार बाह्य शक्ति दबावबाट चलिरहेको छ भन्ने पनि सम्वाद के राख्नु भएको छ कि यो सत्य हो, हो? आज हामी यी केही पाठहरूमा सम्वाद बहस गर्नेछौँ र बहस गर्नुको लागि अब आजको सम्वादमा नेकपा एमालेका नेता एमालेका परराष्ट्र विभाग उपप्रमुख कृष्णबहादुर केसीलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ हस् धन्यवाद नमस्कार अब जुन खालको सरकारले चाहिने शान्ति सम्झसम्म आइपुग्दाखेरि जुन युद्धकालदेखिका आठ हजार तिन सय एकहत्तरजनालाई सहित घोषणा गरेर राजपत्रमा प्रकाशित गरेको छ यसलाई तपाईँहरूले कसरी लिनु भएको छ होइन अब यो जनयुद्ध जसरी विगतमा अब माओवादीसँग मात्रै जोडेर हेरिन्थ्यो अब जनयुद्ध त माओवादीसँगको सरकारको विषय मात्रै पछिल्लो चरणमा चाहिँ रहेन किन रहेन भन्दाखेरि त्यो त्यसलाई चाहिँ राष्ट्रले चाहिँ विन गर्यो कति बेला विन गर्यो भन्दा शान्ति जब विस्तृत शान्ति सम्झौता चाहिँ सम्पन्न भयो विस्तृत शान्ति सम्झौता सम्पन्न भइसकेपछि नेपालका प्रमुख राजनीतिक दलहरू खास गरेर तत्कालीन सा राजनीतिक दल र माओवादीको बिचमा विस्तृत शान्ति सम्झौता भयो र त्यो शान्ति सम्झौता भइसकेपछि अब नेपालको माओवादीको जनयुद्धलाई राष्ट्रिय रूपमा चाहिँ त्यसले चाहिँ विन गर्यो त्यसले राष्ट्रिय राजनीतिको रूपमा चाहिँ त्यो स्थापित भयो त्यसैले अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू खास गरेर चाहिँ संयुक्त राष्ट्रसङ्घ विश्वको साझा संस्था त्यसको उपस्थिति अनमिन भनेर जसलाई भनिन्छ त्यो अन्विनको उपस्थितिमा पनि नेपालमा अन्विनको उपस्थितिमा यो साबिस्ती शान्ति सम्झौताका कामहरू चाहिँ अगाडि बढ्छ शान्ति प्रक्रियाका कामहरू अगाडि बढे सेना संयोजनदेखि लिएर धेरै कुराहरू त्यसमा संयुक्त राष्ट्रसङ्घको सोवरमा नेपालका राजनीतिक दलहरूको सहमतिमा यो जनयुद्धको मुद्दाहरूलाई एड्रेस गरेर शान्तिपूर्ण ढङ्गले नेपाललाई अगाडि बढाउनुपर्छ अब मुलालाई मुलुकलाई चाहिँ द्वन्द्वबाट मुक्त गर्नुपर्छ भनेर त्यसलाई राष्ट्रिय एउटा प्रतिज्ञाको रूपमा दलहरूले चाहिँ प्रतिबद्धता जाहेर गरेर अगाडि बढे र सोही अनुसार चाहिँ सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र यी जति पनि उपलब्धिहरू भएका छन् अब तिनै साथ राजनीतिक दल र माओवादी बिचको विस्तृत शान्ति सम्झौता हुँदै बैसठी त्रिसठीको आन्दोलन हुँदै आजको दिनमा आएको नयाँ संविधानसँग त्यसो हुनाले यो जनयुद्ध चाहिँ हिजो माओवादीले गरो अथवा कसले गरो भन्ने कुरो भन्दा नि त्यो एउटा राष्ट्रिय चाहिँ हो अब के को लागि भएको थियो भन्ने कुरो त माओवादी जनयुद्ध मुलुकको एब्सोल्युट चाहिँ एउटा जनवादी व्यवस्था स्थापनाका लागि भएको थियो होइन माओवादीले आफै घोषणा गरेको थियो त्यसका प्रतिबद्धताहरू त्यसका हिजाका चाहिँ सबै डकुमेन्टहरू भन्यो भने हामीले के कुरो थाहा पाउँछौँ भने कि माओवादी जनयुद्ध नेपालमा जनवादी राज्य व्यवस्था स्थापना गर्ने मुलुकमा सबै प्रकारका शोषण अन्याय अत्याचारको अन्त्य गर्ने सबै प्रकारका विदेशी हस्तक्षेपहरूलाई अन्त्य गर्ने होइन र चाहिँ असमान सन्धि सम्झौताहरू खारेज गर्ने र मुलुकलाई स्वाधीन राष्ट्रको रूपमा चाहिँ अगाडि बढाउने भनेर नै गरिएको थियो थाल नि गरिएको थियो नि यद्यपि त्यो कहाँनिर पुगेर टुङ्गियो अथवा त्यसको अवसान चाहिँ कसरी गराइयो होइन त्यसका कति उपलब्धिहरू भए जनयुद्धबाट जनयुद्धले आफ्नो उद्देश्य घोषित लक्ष्य पुरा गर्न सक्यो कि सकेन सके भन्ने विषय त राजनीतिक दृष्टिकोणबाट विभिन्न ढङ्गले व्याख्या गरिरहेका छन् मान्छेहरूले विश्लेषकहरूले विचारकहरूले आफ्नो आफ्नो ढङ्गले व्याख्या गरेका छन् तर यो अहिलेको परिवर्तन गणतन्त्रसम्म आउने कुरामा माओवादी जनयुद्धले पनि एउटा आधारभूत भूमिका चाहिँ निर्वाह गरेको हो तपाईँले भने जस्तै आज सबै पार्टीको विचारधारणा एउटै हुनु पर्थ्यो र यसले निकास पनि पाउनु पर्थ्यो तपाईँले संवाद गरे तपाईँ पार्टीले नै विरोध गरिराख्नु भएको छ यदि अध्यक्षको कुरा गर्ने भने फागुन एक गतेको जनयुद्ध दिवसलाई उहाँले स्वीकार्न सक्नु भएन कसरी सम्झिने होइन <coughs> अब फागुन एक गते जनयुद्ध दिवसलाई अब नेकपा एमाले स्वीकार्न सक्ने नसक्ने भन्दा नि एमालेको कुरो के हो भने त्यसले राष्ट्रिय दिवसको रूपमा घोषणा गर्नु गलत छ भन्ने कुरो हो एमालेको जस्तो दुई हजार अठाइस दुई हजार अठाइस सालमा एक मिनट दुई हजार अठाइस सालमा एमाले झापा विद्रोह गर्यो हतियार उठाएको हो नि एमालेको एमाले हतियार उठायो झापा विद्रोहको उसले जनवादी क्रान्तिको लागि दुई हजार अठाइस सालमा चाहिँ झापामा चाहिँ झापाबाट चाहिँ आन्दोलन सुरु गर्यो सशस्त्र विद्रोह सुरु गरे आयो झापाको अब नेकपा एमाले झापा विद्रोहलाई चाहिँ राष्ट्रिय दिवस मनाउने नेपाली काङ्ग्रेसले सात सालमा चाहिँ क्रान्तिको चाहिँ नेतृत्व गर्यो नेपाली काङ्ग्रेसले चाहिँ सात सालको क्रान्तिको चाहिँ उसले एउटा घोषणा गरेको दिनलाई चाहिँ विशेष दिन भनेर राष्ट्रिय दिवस मनाउने अथवा माओवादीले जनयुद्ध दिवस यो ढङ्गले विविध ढङ्गले चाहिँ यिनलाई राष्ट्रिय दिवस मनाउने भन्दा पार्टीले चाहिँ आफ्ना ढङ्गले सम्झाउने कुरो ठिकै छ आफ्नो ढङ्गले जस्तो माओवादीले जनयुद्ध दिवस भनेर चाहिँ आफ्नो पार्टीको हिसाबमा पार्टीको तहमा चाहिँ मनाउने कुरो ठिक छ एमाले अट्ठाइस सालको झापा आन्दोलनलाई आफ्नै ढङ्गले चाहिँ सम्झन्छ सुखानीका सहिदहरूलाई आफ्नै ढङ्गले सम्झिन्छ अब काङ्ग्रेसले सात सालको क्रान्तिलाई आफ्नै ढङ्गले सम्झिन्छ त्यो ठिक छ तर यसलाई राष्ट्रिय रूपमा राष्ट्रिय दिवसको रूपमा राष्ट्रिय चाहिँ जनयुद्ध दिवस भनेर चाहिँ राष्ट्रिय रूपमा बिदा दिनेसँगको कुरो चाहिँ त्यो गलत हो भन्न खोजे आयो है एमाले जनयुद्ध दिवसै गलत हो भने त होइन नि एमाले त जन जनयुद्ध दिवस त माओवादीले विविध कार्यक्रम गरेर मनाउन सक्ने भयो त्यसमा त पार्टीको स्वतन्त्रता त भयो नि त उसलाई तपाईँले यो स्वीकारे पनि तपाईँले पोजिटिभ बात गरे पनि सकारात्मक बात गरे पनि आजको आवश्यकता पनि हो यो एउटा पार्टमा हेर्ने भने तर पार्टी अध्यक्ष केपी शर्मा ओली नेपाली जनता त्यो दस पर्सि जनयुद्ध सम्झिन चाहँदैन भने पनि उहाँले भन्नुभयो तर आज जुन परिवर्तन आएको छ तपाईँलाई अघि नै जोडिसक्नुभयो त्यसको प्रमुख सम्वाहक भनेकै माओवादी केन्द्र यो त सत्य हो अनि यो सत्य हो यसमा चाहिँ कुरो के पनि सत्य हो भने नेपालका दुईवटा ठुला कम्युनिस्ट पार्टी खास गरेर नेकपा एमाले जो शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको ने मुलुकको रूपान्तरणको लागि चाहिँ शान्तिपूर्ण ढङ्गको चाहिँ कार्यदिशा समातेर अगाडि बढो र यो कार्यदिशाबाट शान्तिपूर्ण ढङ्गले नेपालको चाहिँ परिवर्तन सम्भव छैन भनेर हतियार उठाउने माओवादी र माओवादीले दस वर्षसम्म चाहिँ हतियार बन्द युद्धको अथवा आम सशस्त्र विद्रोहको जुन लाइन लिएर चाहिँ अगाडि बढो यी दुईवटा भिन्न चाहिँ चरित्रका भिन्न सोचका भिन्न शैलीका भिन्न कार्यदिशा अँगलेका कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भयो एकता भएर नेकपा बन्यो नेकपा बनिसकेपछि नेकपाको चाहिँ दस्तावेजमा होइन इभन नेकपा विभाजन भइसकेपछि नेकपा एमालेको विधान अधिवेशनले समेत के कुरा स्वीकार गरेको छ भने माओवादी जनयुद्धले दलितको महिलाको आदिवासी जनजातिको मधेसीको अधिकारका लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु र जनयुद्धले चाहिँ तपाईँको गणतन्त्र स्थापना गर्नका लागि महत्त्वपूर्ण भूमिका खेले छ भनेर त नेकपा एमालेको गोदावरीको विधान अधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदनको अट्ठाइस नम्बर चाहिँ तपाईँको पेजमा चाहिँ उल्लेख गरेको छ र जनयुद्धको एउटा हिस्सा पार्टी विभाजन भए पनि जनयुद्धको एउटा हिस्सा होइन बादलसहितको टोली चाहिँ जो छ त्यो मा एमालेमै छ र एमाले भन्ने पार्टी हिजोको पार्टी होइन यो पार्टी जनयुद्ध जनयुद्धसहितको दस बुधेबाट आएका मान्छेहरूसहितको एउटा चाहिँ विविध टेन्डेन्सी प्रवृत्ति प्रवृत्तिसहितको एउटा नयाँ एमाले हो यो य नेकपाको निरन्तरता भनेर त त्यसले त दस्तावेजमै उल्लेख गरेका छन् त त्यसो हुनाले नेकपा एमाले जनयुद्धको चाहिँ कुरालाई अवमूल्यन गरेको होइन कि जनयुद्धले कहाँ उपलब्धिलाई सकारात्मक चाहिँ योगदानलाई दस्तावेजीकरण गरेका छन् स्वीकारेको छ स्वीकार छ अब कुन नेताले कहाँ के बोल्यो त्यो कुरो चाहिँ महत्त्वपूर्ण विषय भएन उसको दस्तावेजमा यो कुरो छ त्यसको अहिले विरोध किन्नु भन्ने कुरा हो त प्रश्न होला नि तपाईँ होइन त्यो कुरो त उहाँहरूलाई लिएर सोध्नु पऱ्यो अब यो विरोध कसरी गर्नुभयो के गर्नुभयो अब मैले त त्यतातिर ध्यान दिएको छैन तर मलाई के लाग्छ भने वैचारिक राजनीतिक रूपमा एमालेको आधिकारिक लाइन के रूपमा भन्दाखेरि एमालेको राजनीतिक दस्तावेजमा माओवादी जनयुद्धलाई यो चाहिँ विध्वंसकारी हो यो आतङ्ककारी हो योलाई चाहिँ तपाईँको नेपाली समाजले यसलाई विन गर्न सक्दैन भनेर चाहिँ व्याख्या गरेको छैन बरु के गरेको छ माओवादी जनयुद्धले गणतन्त्र ल्याउनलाई आधारभूत भूमिका निर्वाह गर्यो निर्णायक भूमिका निर्वाह गर्यो यसले आदिवासी जनजाति दलित महिलाहरूको अधिकारका लागि चाहिँ भूमिका खेल्यो भनेर पोख्नुभयो त्यसो हुनाले यो कुरो पो चाहिँ उसले चाहिँ तपाईँको चाहिँ उसले उल्लेख गरेको छ आफ्नो राजनीतिक प्रतिवेदनमा त्यसो त्यसोभन्दा राजनीतिक प्रतिवेदन चाहिँ महत्त्वपूर्ण होला नि अब ने कुन नेताले त पार्टी अध्यक्षले कुन प्रसङ्गमा के भन्नुभयो मलाई के लाग्छ भने उहाँले नेतृत्व गरेको उहाँकै नेतृत्वमा रहेको नेकपा एमाले ने विधान अधिवेशन गरेको निर्णय स्वीकारेको छ अब त्यसो भए द्वन्द्वकालीन मुद्दा लामो समयदेखि टुङ्गेन यो पाटोमा संवाद गरौँ सबै चुपचाप कुनै पार्टीको पनि चासोमा परेन जब एकाएक छ नि यो मुद्दाले सर्वोच्चमा प्राथमिकता पायो अनि अहिले एक खालको माहौल नै भन्यो कतै झसङ्क परे कतै बहसको पाटो बने र माओवादी घटकहरूलाई एक ठाउँमा पनि पुर्यायो अहिले हेर्ने हो भने सर्वोच्च पुग्नुपर्ने र यो विषयले विवादको पाटो बनाउने कारण के अब यसमा पनि एउटा माओवादी भाष्य जसरी चाहिँ एक थरी मान्छेहरू जो छन् अब यो एउटा भाष्य निर्माण गरेका छन् नेपालमा शान्ति प्रक्रिया Uh, तपाईँको द्वन्द्वकालीन मुद्दाको चाहिँ निरा निराकरण गर्नका लागि विस्तृत शान्ति सम्झौताका आधारमा तपाईँको के भयो भने निरूपण तथा मेलमिलाप आयो र चाहिँ बेपत्ता छानबिन आयो भन्ने भयो त्यो संविधानको अङ्ग भनौँ शान्ति प्रक्रिया संविधानको अङ्ग भनौँ हाम्रो संविधानले अन्तरिम संविधानले र यो संविधानले पनि विनोभर गरेका छ नेपालमा जनयुद्ध चाहिँ सुरु हुँदा दस वर्ष जनयुद्धको बिचमा हजारौँ मान्छेहरूको साधन भए हजारौँ मान्छेहरू बेपत्ता भए हजारौँ मान्छेहरू घाइते भए पृथ्वीनारायण शाहपछि नेपालमा जनयुद्धको चाहिँ तपाईँको विद्रोहको चाहिँ एउटा नेपालीको भूमिमा चाहिँ भएको ठुलो विद्रोहमध्ये पृथ्वीनारायण शाहले एकीकरण पश्चात भएको विद्रोहको रूपमा हेरिन्छ त्यसलाई र नेपालको धरतीमा यति ठुलो जनताले चाहिँ तपाईँको सादात आफ्नोलाई चाहिँ आफ्नोलाई सादात दिने दे गरेर चाहिँ स्वयंसेवकी रूपमा चाहिँ भाग लिएर उन्नाइस बिस हजार सेनाहरू चाहिँ निर्माण गरेको हो नि माओवादी जनयुद्धले त्यसो हुँदाखेरि चाहिँ यसलाई यो बाटोबाट अब यसले यो चाहिए, यो ध्वंसात्मक चाहिँ यो चाहिँ गतिविधि अब राज्य छ थप था चाहिँ अब राज्यले ठेक्न सक्दैन भने सबैले मैले अघि नै भनिसकेँ संयुक्त राष्ट्रसङ्घदेखि नेपालका राजनीतिक दलहरू खास गरेर साझा राजनीतिक दल नेपाली काङ्ग्रेस एमाले मा, तत्कालीन लगायतको अरू राजनीतिक दल माओवादीहरू सबै सहमत भएको होइन इभन दरबार पनि त सहमति भएको नि त्यसो हुनाले शान्ति प्रक्रिया माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन पर्छ भनेर त तत्कालीन दरबार पनि वीरेन्द्र पनि त चाहिँ तपाईँको सहमति भएका हुन् नि त्यसो भए सबैको के महसुस हो भने माओवादी जनयुद्ध र माओवादी हिंसा मुलुकले ठेक्न सक्दैन यो मुलुकको चाहिँ विकासका लागि मुलुकको समृद्धिको लागि मुलुकको भविष्यको लागि मुलुकको राष्ट्रिय स्वाधीनताको लागि र मुलुकको अस्तित्वको लागि पनि अब यो धेरै दिन अगाडि लगियो भने यो चाहिँ टिक्न सक्दैन मुलुक खतरा छ भनेर बलियो भएको हो नि त्यसो हुनाले यो अब यो प्रक्रियामा आइसकेपछि जो संविधानले अङ्ग बनायो शान्ति प्रक्रियाका मुद्दाहरूलाई निराकरण गर्ने जुन प्रक्रिया चाहिँ छानबिन बेपत्ता छानबिन आयोग र सत्य निर्माण तथा मेलमिलाप आयोग जुन भयो त्यसलाई क्रियाशील बनाएर त्यसभित्रका चाहिँ भसार सारा मुद्दाहरू त्यहाँभित्र हल गरेर त्यसमा जानुपर्छ भनेर त संयुक्त राष्ट्र राष्ट्रसङ्घसम्म चाहिँ सहमति भएको सबै दलहरू सहमति भएका हुन् अब अहिले यसमा ढिलासुस्ती भएको सत्य हो काङ्ग्रेसको नेतृत्वमा सरकार बन एमालेको नेतृत्वमा सरकार बनौँ र स्वयं जनयुद्धको नेतृत्व गरेको पार्टी नेकपा एमाले ए नेकपा माओवादी चाहिँ पटक पटक सत्तामा गयो र उनीहरूले पनि चाहिँ तपाईँको प्रशासन गर्दै चासो यसमा ढिला सुस्ती भयो त्यसो हुनाले न्याय खोजेका मान्छेहरू अदालत जानु पाउनु अदालतले चाँडो टुङ्ग्याउनु पर्छ हामीलाई न्याय दिनुपर्छ भन्ने त्यो स्वाभाविक होला किनभने एउटा पीडामा परेका मान्छेले न्याय दिने कुरामा चाहिँ आन भयो भने जाँडो छिटो पाइन्छ उयो डाँडाले ए भोकाले खाम डाँडावारी अगाएकाले खाम डाँडापरि भन्ने उखान छन् त्यस्तै जस्तो न्यायको चाहिँ उसले चाहिँ छटपटाएका मान्छेहरूले न्यायका लागि अदालतको ढोका घर घर जानु त्यसलाई अन्यथा लिन सकिन्न तर त्यो बाटो गलत छ त्यो शान्ति प्रक्रियाको विस्तृत शान्ति सम्झौताको नेपालको संविधान सात राजनीतिक दल र माओवादी बिचको शान्ति सम्झौता र चाहिँ तपाईँको यो सारा यो शान्ति प्रक्रियाको भन्दा बाटो गलत छ यो, यो गलत हो त्यो किन गलत भन्नु न त्यो किन गलत हो भन्दाखेरि हामीले राज्यले चाहिँ जति मान्छे मार्यो विद्रोही तर्फबाट जति मान्छे मार्यो ती सबै मुद्दाहरू अदालतमा लाने हो भने त अदालतले यो सम्भावना देख्नुहुन्छ तपाईँले अदालतले चाहिँ सारा, सारा मुद्दा फैसला गरेर सबैलाई न्याय दिन सक्छ अर्थात् अहिले एउटा एकजना प्रचण्डलाई मुद्दा लगाएर प्रचण्डलाई चाहिँ जेल हाल्दैमा अथवा प्रचण्डलाई चाहिँ दोषी करार गर्दैमा के सबै मान्छेहरूले न्याय पाउँछन् बाँकी सोह्र सत्र हजार मान्छेले न्याय पाउँछन् सम्भव देख्नुहुन्छ तपाईँ यो देख मलाई त के लाग्छ भने यसरी मुद्दा हाल्दै जाने हो भने हिजका सेना हिजका सेनाका प्रमुखहरू हिजोका चाहिँ तपाईँको टाउकाको मूल्य तोकेका मान्छेहरू पचास हजार पैसा लिएर जाऊ पचास लाख पैसा लिएर जाऊ माओवादीका नेताका टाउको लिएर आऊ झोलामा पैसा लिएर आऊ तिनको टाउको लिएर आऊ झोलामा पैसा लिएर आऊ भन्ने मान्छेहरू बाँच्छन् सङ्कटकाल घोषणा गरेर चाहिँ घर घर चाहिँ गएर धरपकड गर्ने गर गर मान्छेहरू बाँच्न सक्लान् सेनाका कमान्डरहरू बाँच्न सक्लान् राज्यमा हिजो भएका मान्छेहरूको एक एक मुद्दाका चाहिँ ती भागीदार हुन्छन् कि हुन् त्यो सम्भव छ त्यही भएर त्यो सम्भव नहुने भएको हुनाले नै विस्तृत शान्ति सम्झौता अन्तर्गत सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत चाहिँ यी मुराको किनारा गरेर जानुपर्छ तर यो किनारा लगाएर जाँदाखेरि सरकारवालाहरूको बिचमा छलफल हुनुपर्छ भन्ने कुरो नै हो तर सर्वोच्च अदालतमा अहिले जे कुरो भएको छ सर्वोच्च अदालतले जे काम गरिरहेछ त्यो सर्वथा गलत छ त्यो बाटोबाट जाने भनेको फेरि मुलुकलाई चाहिँ शान्ति प्रक्रिया बिथलेर यसलाई चाहिँ तपाईँको पछाडि फर्काउने अस्थिरतातिर धकेल्ने हो फेरि हिंसा चाहिँ गर्ने अब यसमा चाहिँ केही मानव अधिकारका आवरणमा केही चाहिँ लोकतन्त्रका चाहिँ आवरणमा केही मान्छेहरू लागिरहेका छन् द्वन्द्व पीडितलाई चाहिँ मलम लगाउँछौँ भन्ने नाममा चाहिँ केही डलरवादीहरू चाहिँ लागिरहेका छन् मानव अधिकारका नाममा केही डलर पैसा लिएर चाहिँ अनि नेपालको शान्ति सम्झौतालाई चाहिँ तपाईँको उल्लङ्घन गर्ने होइन र चाहिँ यसलाई फेरि चाहिँ मुलुकलाई द्वन्द्वतिर भिघट्ने र मुलुकमा चाहिँ समाजमा चाहिँ अस्थिरता सिर्जना गर्ने हिंसा सिर्जना गर्ने र यी भइराखेका उपलब्धिहरूलाई नपचाउने मान्छेहरू यो ढङ्गले पनि लागेका छन् त्यसो हुँदाखेरि चाहिँ ती मान्छेका भरमा जस्तो अदालत यो संविधानको अङ्ग हो कि होइन सेना यो संविधानको अङ्ग हो कि होइन सुरक्षा निकायहरू यो संविधानको अङ्ग हुन् कि होइन राजनीतिक दलहरू यो संविधानका अङ्ग हुन् कि होइन हुन् भने यी सबै शान्ति प्रक्रियाबाट आएका चाहिँ संविधान अनुसारका चाहिँ संविधानले विन गरेको शान्ति प्रक्रियाका चाहिँ सबै हिस्सेदार हुन् भने अनि यस्तो पिस पिसमा एउटा व्यक्ति व्यक्तिमा चाहिँ गएर चाहिँ गर्ने कुरो चाहिँ ठिक हुन्न यद्यपि प्रचण्डलाई चाहिँ अहिले चाहिँ मुद्दा लगाएर चाहिँ दोषी करार गरेर लगाएर राखे पनि अब यो बाटोबाट समस्या समाधान हुन्न यो ठिक बाटो होइन यो मुलुकलाई शान्ति अमनचयनको दिशाबाट अगाडि बढाउने चाहिँ बाटो होइन यो मुलुकको विकास समृद्धिका लागि मुलुकको लोकतन्त्रलाई स्थायित्व दिनका लागि संस्थागत गर्ने बाटो हो होइन यो बाटो के हो ध्वंसवादी बाटो हो यो अराजकतावादी बाटो हो मुलुकलाई पछाडि फर्काउने बाटो हो यो बाटोबाट चाहिँ अगाडि बढ्न सकिन्छ तपाईँले भन्ने कुरा सान्दर्भिक कुरा हो आजको शान्ति संसदको मरअनुसार अगाडि बढ्नुपर्छ तर सोह्र वर्ष पुरा भइसक्यो नाए नाए यो कुरो त मैले भने यो चाहिँ राजनीतिक दलहरूले यो विषयमा अलिक सचेत भएर सबै राजनीतिक दलहरू जसले हिजो चाहिँ त्यसमा पीडितहरूले पीडितहरूले चाहिँ न्याय पाउने कुरो चाहिँ पीडितहरूले न्याय पाउने कुरो स्वाभाविक हो उहाँहरूको राइटको गुरु हो पीडितले न्याय पाउनुपर्छ उहाँहरूले चाहिँ अदालत गइसकेपछि अदालतले के झकझकायो भने यसलाई चाहिँ तुरन्त चाहिँ चाहिँ किनारा लगाऊ होइन हिजो शान्ति विस्तृत शान्ति सम्झौताको चाहिँ जुन म्यान्डेट छ त्यो म्यान्डेट अनुसार किनारा लगाऊ भनेर अदालतले दबाब दिन सिर्जना गर्न खोजेपछि अहिले तत्काल राज्यले चाहिँ तपाईँको आज होला पेस गर्दैछ त्यसो हुँदाखेरि मलाई के लाग्छ भने अब यसमा संसदमा बहस होला छलफल होला र त्यो विधेयकले पारित भएर त्यो कानुन लिएर कानुनको रूप लिएला र त्यो आधारमा चाहिँ पीडितहरूले चाहिँ न्याय पाउनु होला त्यो स्वाभाविक छ त्यो स्वाभाविक छ र सरकारले अहिले चाहिँ गरेको कुरो अलिकति तातो चाहिँ लागेको देखियो अदालतको आदेशपछि तर चाहिँ सबै तेल हालेर बस्यो नि त दलहरू त एमाले काङ्ग्रेस माओवादी सबैका पटक पटक सरकार बने mm. तर चाहिँ यिनै सात राजनीतिक दल र माओवादीहरूकोले भन्दा बाहिरबाट कसैले सरकार बनाएको छैन तर यिनै शक्तिले चाहिँ सरकार चला सञ्चालन गरिसकेपछि न्याय दिने कुरामा चाहिँ आनकान गरे त यिनै दलहरूले हो नि त्यसो हुनाले यी कुरालाई चाहिँ अहिले सरकारले चाहिँ जो बिल पेस गरेको छ मलाई लाग्छ यो विषयमा सबै राजनीतिक दलहरू जसरी हिजो सहमति गरे त्यसरी चाहिँ सहमति गरे यसलाई चाहिँ एकले अर्काको राजनीतिक दाउपेच भन्दा नि मुलुकको साझा समस्याको रूपमा लिएर यसलाई हल गरेर जानुपर्छ भन्ने मलाई लाग्छ तर यही पाटोमा हेर्ने हो भने नेकपा एमाले पञ्चिन खोजिरहेको छ यो हाम्रो पार्टीको कुरा होइन धेरै नेताहरू हामीले संवाद गऱ्यौँ तपाईँको पार्टीका नेताहरू छ होइन हामीले पहल पनि गरेकै हौँ तर यो हाम्रो पाटो पनि हो एमालेको पालामा केपी ओली स्वयं प्रधानमन्त्री हुने बेलामा मैले यसलाई अगाडि बढाउन खोजेँ तर त्यसमा चाहिँ माओवादी र काङ्ग्रेसले खासै चासो दिँदाखेरि अगाडि बढ्न सकेन भनेर केपी ओलीले भनिराख्नु भएको छ होइन त्यो आरोप त माओवादीले पनि लागेको छ हामीले पहल गर्न खोजेका थियौँ एमाले मान्यो होइन होइन अब यही त एकले अर्कालाई दोषारोपण गरेर अब यो शान्ति प्रक्रियालाई गिजुलाउने र चाहिँ तपाईँको बार्गेनिङको टुल बनाउने के यो समस्या देखियो एमाले काङ्ग्रेस माओवादी जसले होस् न यसलाई ढिङधि गर्ने यसलाई चाहिँ लेन् लेन्डिङ प्रोसेसमा लगेर अब ढिला सुस्ती गराउने र चाहिँ पीडितहरूलाई चाहिँ थप आक्रोशित र उत्तेजित बनाउने भन्दा त के भयो र दलहरूले चाहिँ एकले अर्कालाई लान्छ लगाउने भन्दा पनि परिणाम के भइरहेछ भन्ने हो नि त परिणाम के भइरहेछ भन्दाखेरि दिनमा लाखौँको जुलुस निकाल्न लागिरहेछ शान्ति प्रक्रियाले के भयो बेपत्ता छानबिन आयोगका चाहिँ मान्छेहरू बेपत्ताका मा उभएका मान्छेहरू सडकमा आइरहेका छन् माइतीघर भण्डलामा दिनदिनै चाहिँ धर्ना जुलुस छ महँगी एकातिर छ सारा चिज अब यो यो कुरो छोड्नु न दलहरू यो कुरोमा राजनीतिक दलहरू खास गरेर सरकार यो विषयमा अलिक सिरियस भएर अगाडि लाग्नुपर्छ र यसलाई हल गरेर जानुपर्छ यदि यो हल गरिएन भने अझ गिजल लिँदै जाने र गिजल्याउनेहरू चाहिँ भित्रबाट चाहिँ पर्दाभित्रबाट खेलिराख्ने यो सम्वाद के गर्दैछ तपाईँको पार्टी विरोधमा छ हेर्ने हो भने विधेयक यदि छलफल बहस भएन भने हामी मान्दैनौँ भनेर होइन विधेयक छलफल बहस त चाहिँ संसदमा लग्यो बिच छलफल बहसका लागि होला तर फास्ट ट्र्याकबाट अगाडि बढ्छ आज अनि त्यसलाई चाहिँ फास्ट ट्र्याकबाट अगाडि बढाएर न्याय पाउँछन् भने फास्ट ट्र्याकबाट हुन्छ राजनीतिक दल स्वीकार मुख्य राजनीतिक दलहरू सरकार र सत्ता र प्रतिपक्षको बिचमा चाहिँ छलफल होला एमाले यत्तिकै चाहिँ एमाले बिना नै चाहिँ तपाईँको छलफल गरेर जाने कुरा त एमाले किन भन्छ सघन अध्ययन बहसपछि मात्रै अगाडि बढ्नु सक्छ भनेर भनेको छ एमाले त्यही त एमाले के भन्नु भने संसदमा टेबल गरेको विधेयक चाहिँ गलत छ भनेन कि छलफल <सदिए> हुन आवश्यक छ भनौँ छलफलमा चाहिँ को एमाले माग गर्यो छलफल त नगरिकन त विधेयक पारित होला र हुन्न नि छलफलको माग गर अलिकति न्यायालयको चाहिँ नि कदम स्वागतयोग्य छ तपाईँको पार्टीको नेताहरूले भने न्या न्यायालयको कदम चाहिँ अरू नेताले के भने मलाई थाहा छैन मेरो विवेकको कुरो गर्छु मेरो नेताले के भन्नु भन्ने कुरो मलाई मतलब भएन मलाई के मतलब छ भने म म कानुनको विद्यार्थी पनि हो शान्तिबाट म कानुनको विद्यार्थी पनि हो अदालतले यो पछिल्लो चरणमा गरेका गतिविधिहरू राजनीतिक रूपमा अदालतले हात हाल्न खोलेकाहरू गलत छ ऊ बाटो जहाँ बस्ने हो ऊ जुन ट्र्याकबाट हिँड्ने हो न्यायालय त्योभन्दा बाहिर जाने तपाईँ विगतमा एमालेको सरकार फाल्ने काम गर्यो अध्यादेश मार्फत चाहिँ सरकार अध्यादेश मार्फत चाहिँ तपाईँको चाहिँ उसलाई शेरबहादुर देऊ प्रधानमन्त्री बनाऊ भनेर भन्यो के त्यो ठिक थियो थी अदालतले अहिले चाहिँ शान्ति प्रक्रियाका कतिपय मुद्दाहरूमा यो चाहिँ हिजो चाहिँ के के थियो भने हिजो आ, यो यो शान्ति प्रक्रियासँग शान, जोडिएको कुरो सत्य निर्पण तथा मेलमिलाप आयोगसँग जोडिएको बेपदा छानबिन आयोगसँग जोडिएका विषयहरू अदालतको क्षेत्र अधिकारभित्र पर्दैन भनेर विगतमा चाहिँ अदालतले चाहिँ पिटबन्दी गरेर दर्ता नगरेर बाहिर गरिराखेका स्थितिमा अहिले अदालत चाहिँ बहुत आफू चाहिँ अगाडि बढेर चाहिँ अदालतले यो शान्ति सम्झौता किनेर लगाउन सक्छ होइन छ त्यसलाई सचेत गराउने त्यसलाई सचेत गराउने कुरो चाहिँ ठिक छ पार्टीहरूले अकर्मणीयता मैले भनिसकेँ पार्टीहरूले कमजोरी गर्दाखेरि अदालतले हात हाल्ने मौका पायो त्यहाँ पार्न गए अनि न्यायालयको ढोका ढकढकाउन गए त्यो एउटा पाटो भयो तर अदालतले बुझ्नुपर्ने कुरो के हो भने शान्ति विस्तृत शान्ति सम्झौता यो संविधानको एउटा अङ्ग हो भने अदालत त्यो संविधानभन्दा बाहिरको कुरो हो अदालत पनि त त्यही शान्ति सम्झौताको एउटा अङ्ग होला नि त्यसो हुँदा यही संविधानको अङ्ग होला नि त्यसो हुनाले अदालतले अहिले जे काममा हात हाल्न खोज्दैछ त्यो कुरो गलत छ होइन हिजो पनि अदालतले चाहिँ राजनीतिक रूपमा हात हालेर सरकार चाहिँ फाल्नेर र चाहिँ सरकार गठन गर्ने आदेश गर्यो त्यसले चाहिँ मुलुकले चाहिँ ठुलो दुर्घटना बिहोऱ्यो त्यसमा त अदालतले अदा गरेका कैयौँ कुराहरू गलत चाहिँ नजिर स्थापित भएका छन् नेपाल तपाईँलाई के के स्मरण गराउँछु भने जब कार्तिक चौध गति प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्ड विरुद्ध चाहिने परेको रिट सर्वोच्चको प्रशासनले खारिज गर्थ्यो दर्पिट गर्थ्यो दर्पिट गर्यो त्यतिखेर कुनै बहसकै पाटो बनेन कसैलाई चासो बनेन जब सर्वोच्चले रिटलाई स्वीकार्यो अन्त बहस भनेको हो नि त ठिक छ अहिले ताते छन् मान्छेहरू ठिक छ यो अब यो अदालतले गर्ने कुरो भएन अहिले अब विधेयक गइरहेको छ विधेयक मार्फत चाहिँ अब त्यो यी सबै द्वन्दकालीन मुद्दाहरूको हल गर्ने गरेर विधेयक आउला के छ म त अब त्यो विधेयक अब डिटेलमा पढाए पनि छैन अब त्यसमा नेकपा एमाले बहस आवश्यक छ भनिसक्यो अब सरकारले के कुरा लेखेर ल छ अब प्रतिपक्ष दलले चाहिँ त्यसको छलफलको माग गर्यो अब सदनमा छलफल होला छलफल भइसकेपछि अब त्यही अनुसार पारित होला त्यसलाई अन्यथा लिनु भएन नेकपा एमाले त्यो छलफल को माग गर्नु चाहिँ ठिकै हो भन्ने लाग्छ मलाई थोरै अब फरक पार्ट जब hmm. पायो, पायो, hmm. hmm. oh. hmm. यो विषयले चाहिँ प्राथमिकता पायो बहस पायो माओवादी घटकहरू एक ठाउँमा उभिए गौतम वामदेव बाम हाम्रो बादल बाहेक सबै घटकहरू एक ठाउँमा पुगे अब तपाईँको पार्टीभित्र रहेको बामदेव गौतमकुमको खेमावमा के हुन्छ अब यसो छ माओवादीहरू सबै एक ठाउँमा उभिसक्नु भएको छ यो केसमा चाहिँ अब माओवादी घेराभित्रबाट मात्रै अब छलफल गर्दा त माओवादीहरू एक ठाउँ बसेर बसे अस्ति सबै तरङ्गित अदा हो तरङ्गित भएर एउटा मलाई लाग्छ प्रेस मिट पनि भयो क्यारे अरे होइन प्रेस मिट भयो र त्यहाँ माओवादी घटकहरू विभिन्न सेक्टरमा छरिएर रहेका माओवादीहरू हिजोको जनयुद्धकालमा एक ठाउँ भएका र सही शान्ति प्रक्रियामा आएपछि विविध ढङ्गले चाहिँ विविध अब समूहमा छरिएर रहेका माओवादीहरू त्यहाँ जम्मा भए र चाहिँ अब यो गलत छ भने त्यो मलाई लाग्छ त्यो ठिक हो जस्तो लाग्छ मलाई किन ठिक हो जस्तो लाग्छ भने अदालत मार्फत हिजो शान्ति प्रक्रियाकाले मार्फत अगाडि आएका जो उपलब्धिहरू छ त्यो उपलब्धिमाथि प्रहार गर्न चाहिँ खोजियो र त्यसलाई अदालतलाई ढाल बनाउन खोजियो हेर्दा अदालत मार्फत चाहिँ न्यायको कुरा गरे जस्तो देखिने सारमा ए रूपमा चाहिँ रूप हेर्दाखेरि चाहिँ अदालत मार्फत न्याय मागे भन्ने जस्तो देखिने सारमा त के हो त भन्दाखेरि शान्ति सम्झौताको चाहिँ बेसी शान्ति सम्झौताको म्यान्डेटभन्दा बाहिर गएर चाहिँ छलफल गर्न खोज्ने होइन mm. अब त्यो मार्फत चाहिँ पनि हल हुने कुरो र सबैले न्याय पाउने कुरो त छैन यो अदालतले कतिलाई न्याय दिन सक्छ mm. त्यस्ता मुद्दाहरू mm. mm. त्यसो हुँदाखेरि चाहिँ यो सा शान्ति सम्झौताको मस्कतभन्दा बाहिर गएको कुरोलाई माओवादीहरू एक ठाउँ बसेर भोइस गराएर गरे हिजो mm. शान्ति सम्झौता हुनुपर्छ विस्तृत शान्ति सम्झौता हुनुपर्छ माओवादी हिंसालाई चाहिँ शान्तिपूर्ण बाटोमा ल्याउनुपर्छ उसलाई मूलधारको राजनीतिमा ल्याएर चा, चाहिँ अगाडि बढाउनुपर्छ भनेर हिजो एमाले नि भन्यो काङ्ग्रेसले नि भन्यो तपाईँको सात राजनीतिक दलबाट चाहिँ काङ्ग्रेसले राजनीतिक तर्फबाट काङ्ग्रेसले हस्ताक्षर गरे गिरिजाप्रसाद कोइरालाले अनि मानवाधिकारवादीहरू तपाईँहरू जस्ता पत्रकारहरू सबैले चाहिँ हिंसा गलत हो होइन द्वन्द्व गलत हो यसको द्वन्द्वको अन्त हुनुपर्छ भनेरै भएको हो नि विस्तृत शान्ति सबै नेपाली शान्ति ने यसो हो त्यही भएर अहिले अदालतले दिन खोजेको आदेशले शान्ति स्थापना गर्ने होइन कि शान्ति भङ्ग गर्ने दिशातिर गयो यो गलत छ भनेर चाहिँ माओवादी लगायतका अरू घटकहरू पनि अरू मानवाधिकारवादी संस्था सङ्घ संस्थाहरूले पनि अब यो अदालतको कदमलाई पोजिटिभली हेरेको देखिन्न त्यसमा के सोध्येको खास भने त्यसमा नेकपा एमाले पनि अदालतले न्याय दियो भने भट्टाभट द्वन्द्वकालीन मुद्दा जति सबै चाहिँ अदालत मार्फत धर र अदालतले गरेको न्याय दिएको न्यायबाट मात्रै शान्ति प्रक्रियाका सबै कुरा टुङ्गिन्छन् भनेर नेकपा एमालेका कुनै पनि नेताले काहीँ पनि बोल्या छन् भन्ने लाग्दैन मलाई त्यो त्यो दिशामा तपाईँको नेकपा एमालेका कोही नेता बोल्या छन् जस्तो मलाई लाग्दैन नबोले पनि तपाईँहरू भित्र रहेको पूर्व माओवादी घटक जनयुद्ध कालमा चाहिँ ठुलो भूमिका निर्वाह गर्नुभएका बादल हो त त्यहीँ छ नि त छ उनीहरूलाई पनि त तरङ्ग आएको होला नि त होइन अब त्यसमा चाहिँ के छ भने हामी यसमा तरङ्गित हुनपर्ने उत्तेजित हुनुपर्ने केही छैन माओवादीहरू पनि त्यो एउटै मुद्दाले चाहिँ अलिक बढी चाहिँ तरङ्गित भए भन्ने लाग्छ मलाई अब अदालतले चाहिँ यी सबै कुराको हल गरेर जान सक्छ जस्तो मलाई लाग्दैन र अब माओवादी ए नेकपा एमाले भित्र रहेका माओवादीहरूको पनि कुरो के हो भने मलाई लागेको कुरो के हो भन्नुहुन्छ भने शान्ति प्रक्रियालाई संविधानले हाम्रो ऐन कानुनले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मूल्य मान्यताका आधारमा संयुक्त राष्ट्रसँगको उपस्थितिमा जे व्यवस्थापन गरेर नेपालको द्वन्द्व व्यवस्थापनका लागि जे व्यवस्था गरिहाल्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ र बिचमा चाहिँ भिलेन बनेर चाहिँ भिलेन बन्न खोज्ने यो चाहिँ लामो समयसम्म समय चाहिँ न्याय नदिँदा लामो समयसम्म पीडितहरूमा देखिएको उकुस मुकुस र चाहिँ तपाईँको जुन एउटा चाहिँ आवेग चाहिँ ऊ छ नि mm. त्यसमा खेलेर मान्छेलाई अहिले माओवादीका विरुद्ध भड्काउने भनेर एकछिन त भड्काइएला तर माओवादीका विरुद्ध भड्किँदा भड्किँदै तपाईँको यो समग्र प्रक्रियाको बारेमा यो समग्र आन्दोलनका ल उपलब्धिको बारेमा नै प्रश्न चिन्ह खडा गर्ने तपाईँको देख्नु भएको छ नि राजावादीहरू कसरी सलवलाइरहेछन् राजा। अब चाहिँ अब त्यो पूर्व के अरे मेची महाकाली अभियान भनेर चाहिँ त्यो ऊहरू दुर्गा परसाईहरू चाहिँ रा, रा, राजा छ्यालिस सालको छ्यालिस सालको राजा चाहिन्छ भनेर चाहिँ हिँडिरहेका छन् राजाले चाहिँ आफै वक्तव्य जारी गरे होइन अब तपाईँले देख्नु भएको छ नेकपा एमाले आ, एमाले चाहिँ हिजो साथ सहमा छन् र सहयोग गरेका शक्तिहरू पनि एमालेका विरुद्धमै उभिए अहिले चाहिँ राष्ट्रपति निर्वाचनदेखि धेरै ठाउँमा त्यसभन्दा मलाई के लाग्छ भन्नुहुन्छ भने यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि अहिले एमालेकै विरुद्धमा छन् जस्तो अहिले चाहिँ देख्नुभयो अब अहिले एमालेका विरुद्धमा जे कामहरू गतिविधि भइरहेछन् त्यसमा एमाले यी कतिपय कुराहरू एमाले विरुद्धमा चाहिँ जो गतिविधिहरू भइरहेका छन् अब यसलाई चाहिँ मान्छेहरूले चाहिँ एमालेको अभिव्यक्तिलाई एमाले चाहिँ नजिकको मसिनो गरेर हेरेर चाहिँ अभिव्यक्ति दिइराखेका हुन्छ तर मान्छेले के बुझिछ बुझिरहेका छन् भने यसलाई माओवादी विरुद्धको अथवा आन्दोलन विरुद्ध जनयुद्ध विरुद्ध भनेर बुझिरहेका छन् जनयुद्धको अर्को आन्दोलनको मैले अघि नै भनिसकेँ जनयुद्धलाई विन ओभर गरेर जनयुद्ध गरेको शक्ति शक्तिसँग एकता गरेर अगाडि बढ्ने भने हो नि त माओवादीले त एमाले त त्यसमा त त्यस्तो चाहिँ होइन अब कतिपय सवालमा के छ भन्नुहुन्छ भने अब विधेयक आयो त्यसको छलफल हुनुपर्छ अलिकति त्यसलाई चाहिँ घनीभूत ढङ्गले छलफल गरेर जानुपर्छ भनेर माग गर्नु एउटा पक्ष भयो र माओवादीभित्र रहेका एमाले भित्र रहेका पूर्व माओवादी समूह पनि तपाईँको अब यसबाट तरङ्गित हुने अथवा चाहिँ वैचारिक राजनीतिक रूपमा चाहिँ बहुत चाहिँ कुनै आकाशै खस्यो कि भनेर जस्तो गरेर व्याख्या विश्लेषण गरेर हिँड्नुपर्ने हामी त्यति आवश्यकता छ सान्दर्भिकता छैन अहिले त्यसो भए थोरै पार्टी परिवर्तन गरौँ यो माओवादीसँगको प्रचण्डसँग जोडिएको विषय मात्र होइन समग्र राज्यमा जोडिएको विषय हो त्यसरी अब एकतिर यो पाठ छ अहिले अब अर्को पाठ होइन भने देशमा आम जनता आक्रान्त छ कोही चाहिँ नि मिटर ब्याजको पीडित पीडित बनेर चाहिँ माइती ग्रमण्डलाई पुगेको छ कोही चाहिँ नि बैङ्कको पीडामा छन् व्यापारीहरू लगायत जनता पनि पीडामा छन् उखु किसान किसानहरू सबै पीडामा छन् अब जनता अनुमोलमा छन् हामी के के माग लगेर चाहिँ नि माइती गर्नुभन्दा पुग्ने विगतका माग पनि सम्बोधन भएको छ फेरि पनि माइती पुग्नुपर्ने अब यो सरकार चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने यो सरकारले यी सबै मागहरूलाई एड्रेस्ट गर्न सक्ने यो सरकारमा भएका दल देश कता जाँदैछ भन्ने कुरा हो यो सरकारमा सरकारले हो नि त यसको नेतृत्व गर्ने जस्तो मान्नुहोस् किसानहरूले उत्पादन चाहिँ फालेका छन् कहाँ चितवनमा त्यत्रो तरकारीहरू फाले कमरेड प्रचण्ड चितौनकै प्रतिनिधि पात्र होम मैले बुझेँ तर उहाँहरूले चाहिँ अहिले के गर्नु छ भन्दा इन्डियाबाट आउने विषादी युक्त तरकारीलाई जाँच्ने कुरामा सुद्धासुद्धा सरकारले आँट गर्न सकेको छैन हिजो पनि गर्न सक्यो यो सरकार हिजो बरु चाहिँ तपाईँको डाँच गर्नुपर्छ आँट आँट गरेका थियो केपिओली सरकारको पालामा विषादीहरू जाँच गर्नुपर्छ बरु विषादी होइन विषादी जाँच गर्न कोसिस गर्दाखेरि चाहिँ के कुरो भयो भने भौतिक पूर्वाधारहरू सम्पूर्ण चाहिँ संरचनाहरू नहुँदाखेरि सबै कुरो चाहिँ उ गर्न सकिएन भन्ने कुरो आयो तपाईँको कालीमाटीया तरकारी चाहिँ विषादी परीक्षण गर्ने अनि उसमा चाहिँ भन्सार नाकाहरूमा तरकारी आउँदा परीक्षण गर्न सुरु सुरुवात त गरेका थियो त केपिओलिया पालाहरू त पहिले होइन अब अहिले चाहिँ फेरि त्यो कुरो ऊ भइसकेपछि अहिले अस्ति कृषि मन्त्रालयले त्यो गर्नुपर्छ भनेर अगाडि बढाउँदाखेरि अब एमालेको कृषि मन्त्रालय एमालेकोले सम्हालेको हुनाले अब एमाले यो कुरा चाहिँ भारतसँग खन्न लायो भन्ने ढङ्गले व्याख्या गरियो होइन अब अमेरिकनको चाहिँ mm. सिआइएका प्रमुखहरू आउँदाखेरि एमाले त्यसलाई चाहिँ रोक्यो एमाले चाहिँ त्यसको विरुद्धमा आयो भन्ने कुरो आयो एमालेलाई भारत र अमेरिका विरोधी देखाउने देशभित्र चाहिँ तपाईँको मिटर ब्याजीहरू छन् सहकारी पीडित मान्छेहरू छन् बैङ्कका विरोधी मान्छेहरू छन् बैङ्क पीडित मान्छेहरू छन् सारा यत्रो मुभमेन्ट भइरहेको छ सरकारले ती सरकारवालाहरूलाई बोलाएर कहाँ कहाँ के के भयो भनेर चाहिँ ब्याज घटाउने कुरो उनीहरूलाई राहत दिने कुरो कोभिडले यत्रो थला परेको चाहिँ सारा व्यवसायमा ब्याजको स्याज स्याजको पनि फेरि चाहिँ जोडेर फेरि ब्याज लिएर बैङ्कहरूले तपाईँको अरबौँ अरबौँ नाफा कमाइरहेका छन् सारा जनता चाहिँ तपाईँको ध्वस्त भइरहेछन् तपाईँको मान्छेहरू ऋण लगाएका ऋणीहरू सिद्धिने बैङ्कहरू उनीहरूलाई लिलाम गरेर चाहिँ उनीहरूको घर परिवार मान्छेलाई दिनधाडै चाहिँ मृत्यु वरन mm. गर्नपर्ने स्थितिमा बैङ्कहरूले पठाइरहेका छन् सहकारीले त्यही गरेका छन् सहकारीको खातामा चाहिँ पैसा सहकारीहरूले व्यक्तिगत रूपमा दुनियाँका पैसा लिएर चाहिँ आफ्नो खेलो गर्ने mm. आफ्ना छोराछोरीलाई विदेश पठाउने होइन mm. जग्गामा लगानी गर्ने घरमा लगानी गर्ने व्यवसायमा लगानी गर्ने अनि जनताको पैसा पनि चाहिँ गरेर अहिले पैसा छैन गएका मान्छेहरूलाई पैसा छैन भनिरहेको छ सरकार सरकारको यतातिर ध्यान छैन सरकारको ध्यान कहाँ छ भने कसरी सत्ता चाहिँ टिकाउने तपाईँको यत्रो महँगी बढेको छ अहिले मात्रै मोलको बि मलको भाउमा चाहिँ दिएको अनुदान कटाउने काम सरकारले गरिरहेको छ किसानहरू उत्पादन छ उत्पादन गरे बेच्न पाउन उत्पादन उत्पादनलाई मल पाउँछ अनि उत्पादन गर्नका लागि मल पाउँछ अनि मान्छे कहाँ जाने भयो बेसी पनि पैसा पाउ अनि विदेश जानुपर्ने बाध्य कसले सिर्जना गर्दैछ राज्यले गर्दैछ अनि भन्छ विदेशमा जानुभन्दा स्वदेशमै उयो गर्ने समाजवादको आधार निर्माण गर्न उत्पादनमा जोड दिउँ भनेर खोक्रा नारा दिने कार्यनीति यस्तो छ तपाईँ गाउँमा जानुभयो भने गाउँ आज खाली छ बाँझो भइसक्यो सबै जग्गाहरू बाँझा छन् बाँझो चाहिँ सरकारले चाहिँ खेती गर्नेलाई चाहिँ प्रोत्साहन गर्ला मल बिउमा चाहिँ राहत देला कृषि औजारमा रात देला कृषि सा मतलब चाहिँ विज्ञहरूलाई चाहिँ त्यहाँ पठाउला उनीहरूलाई चाहिँ प्राविधिक सल्लाह देला भन्दा गरेर चाहिँ के भन्नुहुन्छ भने गाउँमा सामुदायिक वन भन्नु अहिले गाउँमा चाहिँ एकजना चाहिँ तपाईँको एउटा पाठो पनि एउटा गाई एउटा भैँसी अथवा एउटा बाख्रो पनि जनताले चाहिँ गाउँका गाउँले चाहिँ वनमा लान पाउँदैनन् अनि त्यहाँ जैविक प्रकारका मलहरू उत्पादन गर्ने कुरो बन्द घिउहरू उत्पादन गर्ने बन्द दुधहरू उत्पादन गर्ने बन्द अनि सहर बजारमा आयो अनि डेरीको दुध खायो एउटा कोठा ल्यायो पुरा गाउँ उजाड होइन इस यस्तो स्थिति छ अनि शिक्षा त्यस्तै भएको छ सरकारले यो कुरामा ध्यान दिएको छैन र अहिले पनि तपाईँ अहिले यी जो को समस्या तपाईँले उठाउनु भएको छ तपाईँको कुरासँग म के सहमत छु भने यी कुराको हल गर्ने यसको निराकरण गर्ने महँगी घटाउने यसका सारा चाहिँ सुविधाहरूको बारेमा यसलाई जो अहिले आर्थिक क्राइसिस परिरहेको छ वित्तीय संस्थाहरूले जो ज्यादाती गरिरहेका छन् यसको बारेमा तत्काल एउटा आयोग बनाएर यत्रो आवाज उठिसकेपछि एड्रेस गर्नका लागि पहल गर्नु पर्दैन सरकारले फेरि यो लामो सरकार चाहिँ लामो समय भइसक्यो मिटर ब्याजले भनेको छ हामी बिसौँ वर्षदेखि पीडितमा छौँ बिसौँ वर्षदेखि पीड़ित भए पनि अहिले मुद्दा त बल्ल अगाडि आयो नि मुद्दा अगाडि आएपछि राज्यले राज्यको ध्यान त राज्यले ध्यानै दिएन यो अहिले पनि यत्रो लाखौँको जुलुस निक्लिरहेको छ राज्यले ध्यान दिन्न तिनलाई बोलाएर छलफल गर्न परेन उल्टो के गर्छ भन्दा राज्यले त अस्ति चाहिँ के गर्यो भने चाहिँ बैङ्कहरूको सुरक्षाको लागि सिडिओ कार्यालयलाई पत्र लेख्छ गरेको सुरक्षाको लागि सारा मान्छे चाहिँ बैङ्कबाट तुटपीडित भएका मान्छेहरू बैङ्कबाट पीडित भएका मान्छेहरू आफूले चाहिँ तपाईँको दिनधारे चाहिँ तपाईँ आत्माडा गरेर मर्न लाइसक्यो उनको बारे यहाँ चिन्ता छैन बैङ्कलाई चाहिँ तपाईँको धन पाउन पाइन बैङ्कको चाहिँ सुरक्षा चिठी लेख्छ चाहिँ तपाईँको सरकारले अनि यस्तो नालायक सरकार यो सरकार बैङ्क वित्तीय संस्थाहरूको ठुल्ठुला दलालहरूको चाहिँ सरकार हो कि यो समाजवादीहरूको सरकार हो अझ जनयुद्ध लडेर आएका जनयुद्धका नायक कमरेट प्रचण्डको नेतृत्वको सरकारले दिनपर्ने चाहिँ कसलाई हो राहत अहिले यति बेला उहाँ कसको पक्षमा हो कि उभिने उहाँ किसानको पक्षमा उभिने हो कि उहाँ भारतको पक्षमा उभिने हो चितवनको किसानले चाहिँ तरकारी फालेका छन् भारतको विषादी चेक गर्नलाई चाहिँ उहाँ कानादेल हालेर बस्नुहुन्छ भनेपछि सारा मान्छेलाई चाहिँ तपाईँको विषारी चाहिँ खुवाएर यो सरकार चाहिँ रा जनताको स्वास्थ्यप्रति जनताको आर्थिक अवस्थाप्रति जनताको दैनिक चाहिँ जीवनयापन चाहिँ सरकारवाला सरकारका विषयप्रति यो सरकार चाहिँ काना जवाब दिने छैन जवाब दिए नै छैन नि यस्तो नालायक सरकार चाहिँ यस्तो पनि हुन्छ सरकार त्यसो हुँदाखेरि चाहिँ हामीले के भनेका छौँ भने यो सरकार यो अहिले जो गठबन्धन छ यो गठबन्धन चाहिँ वास्तवमा यो नेपाली जनताको हितका लागि यसको नेपाली जनताको चाहिँ समस्या समाधान गर्नका लागि बनेको सरकार होइन यो कसैको चाहिँ तपाईँको इन्ट्रेस्टका लागि कसैको इन्ट्रेस्टमा चाहिँ उनीहरूले मिलाइदिएर बनाइदिएको बुख्याइचाहरूको सरकार हो तपाईँ यो सम्वाद गर्दै हुन्छ शान्ति सम्झौतापछि आम जनताका मुद्दामा कुनै पनि सरकारले चासो देखाउन सकिन्छ सत्ता र स्वार्थवाहिक भन्दा माथि सम्वाद हुन सकेन यो त सत्य हो नि विस्तृत शान्ति पछि कुनैले पनि गरेनन् भन्ने कुरो त भएन हेर्नुहोस् अब तपाईँले म एउटा कुरो उदाहरण दिन्छु गरेको कुरोलाई गरेको भन्नुपर्छ धेरै सङ्कटहरू राष्ट्रिय सङ्कट आउँदा हामीले संविधान जारी गरेर सारा हाम्रा विरुद्ध नाकाबन्दी हुँदाखेरि यिनै पार्टीहरू हुन् अब यही एमाले हो जसको नेतृत्वमा चाहिँ तपाईँको त्यसको सामना गरेर बसो भारतको चाहिँ लामोदेखि नेपालमा चाहिँ हैकम भयो हाम्रो एकाधिकार चाहिँ भारतले यहाँ जमायो सारा व्यापारमा बिजनेसमा यातायात हिँड्ने कुरो हामीलाई हामी ल्यान्ड कन्ट्रीमा भयौँ हामीलाई चाहिँ घेराबन्दी गरियो अब हामी यो बाटो भएर भारतको बाटो तर बैङ्क पनि भारतकै लगानी बैङ्कमा हेर्यो भने हस्पिटलमा भारतकै लगानी विद्यालयमा भारतकै लगानी त्यही त नेपालमा मैछु नि यहाँ हरेक कुरोमा भारतीय चाहिँ हैकम भएको हुनाले हामीले यो हैगम यो यो हैगमलाई तोड्न पऱ्यो यो, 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 यो भारतमाथिको डिपेन्डेन्सीलाई चाहिँ हाम्रो चाहिँ त्यहाँभित्रको अन्तर्निर्भरतालाई चाहिँ त्यहाँको परनिर्भरतालाई चाहिँ अन्त गर्न पऱ्यो यसलाई व्यापार हाम्रो व्यापार भारतसँग मात्रै बढी भयो हाम्रो व्यापार घाटा पनि त्यहीँ बढी भयो त्यसभन्दा यसलाई विविधिकरण गर्न पऱ्यो अर्को देशमा पनि जान पऱ्यो अर्को बाटोमार्फत पनि चाहिँ अर्को देशसम्म चाहिँ समुद्रसँग जान पाउनु पऱ्यो त्यहाँबाट हियासँग आउन पाउनु पऱ्यो हाम्रो उत्पादन भारतमा मात्रै होइन भारतले लिएन भने हामीले उचित मूल्यमा अर्को देशमा पनि बेच्न पाउनु पऱ्यो त्यसका लागि फेरि पनि बाटोको कहीँ कनेक्टिभिटीको आवश्यकता हुन्छ भनेर हामीले चाहिँ चिनसँग चाहिँ व्यापार तथा पार्वन सन्धि गरेकै हो नि त्यो त भारतले भारतले पचा तँ त भारतले पचाएको होइन नि भारतलाई छ रुपियाँ बिजुली त्यही त भने मैले भन्न खोजेको यी सबै समस्याहरू हाम्रो समस्याहरू छन् यो समस्याको लागि एउटा राष्ट्रिय पोलिसी बन्ने दलहरूको बिचमा एउटा सहमति गरेर अहिले अगाडि बढ्न पर्ने आवश्यकता छ त्यस हुँदा नेकपा एमाले हिजो आफ्नो शासनकालमा आफ्नो चाहिँ सरकारको पालामा जे चाहिँ तपाईँको ऊ लिएको थियो बाटो ल्याएको थियो दिशा समाधि ठिक थियो तर अब त्यसको तपाईँहरूको दिशालाई पनि कसरी चाहिँ स्वीकार्न सक्ने जस्तो तपाईँहरू चाहिँ पोखरा एयरपोर्ट बनाउनु भयो भैरव एयरपोर्ट बनाउने दुईवटा छैन तपाईँहरूले विकास गरेको तर काम कहिले सकेन छ विकास हानिकारकै हुन सक्छ श्रीलङ्काको कुरा गरौँ पाकिस्तानको कुरा गरौँ त्यहाँ पनि बन्दरगाह बनायो ऋणमा लिएर तर अहिले त्यो चाइनालाई दिनुपर्ने अवस्था आयो श्रीलङ्काको केस र श्रीलङ्कामा चाहिँ अब हेमन्टोटा त्यहाँको बन्दरगाहमा चाहिँ जो बन्यो पछि चाइनाले एक सय वर्षलाई त्यो लिजमा ल्याएको छ र त्यही आधारमा चाहिँ चाइनालाई चाइनाको बारेमा एउटा भाग्य यहाँका चाइना विरोधी बुद्धिजीवीले एउटा एउटा मिडिया कर्मीहरूले एउटा गरिरहेका छन् अब अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त बनाउनु पर्ने आवश्यकता थियो लागि भन्ने कुरा त होला होइन होइन तपाईँ हामीले तपाईँ हामीलाई के थाहा छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटै विमानस्थलले धान्न सकेन यसलाई चाहिँ यहाँ ट्राफिक जाम एयर ट्राफिक चाहिँ जाम भयो मान्छे प्लेन राख्न सक्ने भएनन् धेरै मान्छेको आओ जाओ चाह भयो नेपालीहरू नै ने बढी विदेश जाने भए आउने भयो त्यसो भैरवामा का पोखरामा चाहिँ जो अन्तर्राष्ट्रिय विमान अर्को पनि निजगढ विमानस्थल पनि विमानस्थल त अब बन्दैछ अहिले अहिले बनिराखेको विषय काम के को लागि भनेको त स्पष्ट बनिराखेको विषयमा चाहिँ के गर्नु पऱ्यो भने यी दुईवटा विमानस्थललाई व्यवस्थित ढोपले चलाउन सक्नु पर्यो यो तिनवटा विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पोखरा विमानस्थल र चाहिँ भैरवा विमानस्थल यो तिनवटा विमानस्थललाई ठिक ढङ्गले हामीले स्पष्ट योजना छैन के को लागि बनायो त्यही त भने अब यसलाई चलाउने कुरामा सरकार कर्मचारी पाल्नुपर्ने काम समस्या चाहिँ छ समस्या छ समाधान चाहिँ त गर्नुपऱ्यो अब एयरपोर्टहरू बनिसके हाम्रो आवश्यकता पनि हो एयरपोर्ट नबने भए हेर्नुहोस् यसले धान्न सक्ने स्थिति नै थिएन होइन हाम्रा एयरपोर्ट सम्बन्धी चाहिँ अब हाम्रो यातायात सम्बन्धी सारा चाहिँ संरचना सम्बन्धी एउटा समस्या आयो होइन हाम्रो देशमा त मान्छे बाहेक अरू केही पठाउन सक्छौँ हामी टुरिस्ट बोलाउनलाई पनि हामीले के काम गरेका छौँ त्यस्तो केही बेस बनाएको छैन केही आधार बनाएको छैन हो प्रकृतिले दिएको छ त्यो त्यसमा मात्र छैन गौतम बुद्ध छ हामीसँग त्यस गरी चाहिँ संस्कृति हामी राम्रो हौला तर टुरिस्ट टुरिस्ट आउनुको लागि हामीले के वातावरण तयार गऱ्यौँ अब हो तपाईँले भनेको ठाउँमा हामी टुरिस्टहरू आउनका लागि नै हाम्रा विमानस्थलहरू हाम्रा चाहिँ यातायातका साधनहरू ट्याक्सीहरू बसहरू तपाईँको रोपहरू विविध चाहिँ पूर्वाधारहरू बस्ने खाने होटेलहरू यी सबै राम्रो हुनुपर्छ नि त त्यसैलाई चाहिँ त्यसैको विविधिकरणका लागि यी एयरपोर्टहरू बनेका हुन् अब हामीले यो समस्यालाई समाधान गर्नका लागि राज्यले चाहिँ गर्ने कुरो तर यसको व्यवस्थापनको कुरोमा फेरि पनि राज्यकै कुरो आउँछ कुरो यसलाई व्यवस्थापन गर्न सकिएन परखरा विमानस्थलमा जुन लगानी भएछ त्यो आजमा चाहिँ त्यो एयरपोर्ट चलाउन सकिएन भने त्यो अन्त त घाटा जान्छ त्यसले हामीले हामीले चाहिँ मलाई त्यो सफल भयो नि त्यो बेग्लै पाटो छ कोरोनाले गर्दा त्यो सफल हुन सकेन तपाईँले टन्ट्रेन्ट चाहिँ नि घोषणा गर्नुभयो त्यसको लागि थुप्रै खर्च पनि गर्नुभयो विदेशदेखि अन्य देशहरूमा पनि प्रचार गरियो तर त्यसको लागि बेस आधारभूत के फरक टन्ट्रेन्ट हुने कुरा खासै केही पनि देखेन हेर्दाखेरि टुरिस्ट किन आउने भन्ने कुरा कारण थिएन होइन अब नेपालको पर्यटन व्यवसायलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसलाई प्रचार गर्ने र नेपालमा चाहिँ टुरिस्टहरू ल्याउने पर्यटकहरू ल्याउने उद्देश्यका साथ र नेपालको आर्थिकलाई अलिकति स टुरिजम व्यवसायलाई अलिक स्ट्रङ बनाएर मात्र नेपालको चाहिँ समृद्धिलाई अगाडि लान सकिन्छ त्यो राम्रो ठुलो हो तर त अब कोभिडले रोको त्यतातिर नजाम त्यो कोभिड परिस्थिति जन्य समस्याहरू तर मैले मैले भन्न खोजेको कुरो के भने अहिले अहिले स्पष्ट योजनाका साथ यो विमानस्थलहरू भैरवा विमानस्थललाई र चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई योजनाबद्ध ढङ्गले सञ्चालन गर्नका लागि सरकारले योजना बनाएर बाह्य क्षेत्रका बाह्यका चाहिँ बाह्य क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको लिङ्केजहरू गराएर अगाडि बढाएन भने यी दुइटा एयरपोर्ट घाटामा जानेछन् र यी दुइटा चाहिँ एयरपोर्ट चाहिँ घाटामा गयो भने नेपालको पैसा लगानी पनि हुने र त्यसको उपदेयता नहुने खतरा चाहिँ रहन्छ तपाईँ डोमेस्टिक डोमेस्टिक एयरपोर्ट डोमेस्टिक चाहिँ डोमेस्टिक प्लेनले मात्रै भैरवाको र चाहिँ पोखराको चाहिँ खर्च धान्न सकिँदैन भनेर त विज्ञहरूले भनिराख्नु भएको छ त तपाईँ नै अन्तर्राष्ट्रिय मामिलाको एउटा जानकारी व्यक्तित्व हो तपाईँलाई बढी थाहा होला मैले एउटा बाहिरको चाहिँ एउटा एक खालको चाहिँ उहाँहरूको योजना हेरेको थिएँ मैले जब कुनै पनि विकासको क्रममा चाहिँ विकास गर्छन् भने उनीहरू पहिल्यै स्पष्ट हुन्छ बिस लाख लगानी गऱ्यौँ भने त्यो लगानी गरिसकेपछि लगत्तै आउने रिटर्न के हो त्यसबाट आउने के भनेर उनीहरूले स्पष्ट रूपमा चाहिँ त्यो योजना आउँछ त्यसपछि मात्रै त्यसमा इन्भेस्ट गर्छन् त्यो खाना हामीसँग छैन के भन्नु खोजेको मात्रै मैले तपाईँलाई सोध्छु होइन मैले तपाईँले भनेको कुरो ठिक हो कुनै पनि ठाउँमा लगानी गर्दाखेरि त्यसको लगानी कति हुन्छ त्यसको बेनिफिट कति त्यसबाट हुने फाइदा के हो कति मान्छे लाभान्वित हुन्छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसको प्रभाव कस्तो हुन्छ यी सबै कुराहरू हेरेर अन्तर्राष्ट्रिय स्तरका संरचनाहरू बनाउँदा राज्यले लगानीका आधारमा र त्यसको फाइदाका आधारमा त्यसबाट चाहिँ कति जनतालाई चाहिँ प्रभाव पर्छ भन्ने अथवा फाइदा लिन सक्छन् भन्ने आधारमा योजनाहरू बनाउनु पर्छ त्यसमा तपाईँको भनाइ प्रति मेरो सहमति अब अन्त्यमा त्यसो धेरै टाइम छैन हामीले विशेष दुईवटा पार्टमा बात गर्यो जनताका आम चिजको विषय र द्वन्दकालीन मुद्दा सहित घोषणा अब सरकारले यी पाठबाट कसरी अगाडि गर्नुपर्छ र एमाले समग्र राजनीति अब यस्तो छ अब सर सरकारले अहिले जनयुद्धका सहिदहरूलाई राजपत्रमा प्रकाशित गरेर रा, त्यसलाई वैधानिकता दिने काम गर्यो जनयुद्धका सहिदहरू माओवादीका शहीद मात्रै थिएनन् तिनले चाहिँ ने नेपालमा गणतन्त्र ल्याउनका लागि सङ्घीयता ल्याउनका लागि आम उत्पीडित मार्व वर्गका लागि चाहिँ उनीहरूले चाहिँ साधन पर... गरेका थिए बरु त्यो जनयुद्ध सञ्चालन गरेर यहाँसम्म आएका नेताहरू माओवादी मुभमेन्टका नेताहरू खास गरेर माओवादी आन्दोलनको अगुवाई गरेका नेताहरू प्रचण्ड बाबुराम लगायत अथवा बादल लगायतका जति नेताहरू हुनुहुन्छ अब हामी त का कार्यकर्ता भइयो ती नेताहरूले चाहिँ लिएको नीति उहाँहरूको शैली उहाँहरूको संस्कार उहाँहरूको बानी उहाँहरूको व्यवहारले चाहिँ त्यसलाई चाहिँ कति मतलब प्रभाव परेको छ कति संरक्षण गर्न सकिएको छ त्यो एउटा पाटो भयो त्यो आलोचनाको पाटो पनि ठुलो आलोचनाको पाटो भएको छ कि प्रचण्डले चाहिँ त्यो माओवादी डक्ट्रिनको त्यो माओवादी फिलोसफीको संरक्षण गर्न सक्नु भएन उहाँ चाहिँ अब अवसरवादीको रूपमा भनेर दुनियाँले धेरै व्याख्या गरेका छन् बादलजीहरूलाई एउटा व्याख्या गरेका छन् अर्कालाई अर्को व्याख्या गरेका छन् तर पनि ती शहीदहरूको चाहिँ त्यसमा केही गल्ती छैन शहीदहरूले त सुन्दर सपना देखेर सम्मान साहादत गरेका थिए त्यस हुनाले राजपत्रमा उहाँहरूको नाम प्रकाशित गर्नु मलाई लाग्छ त्यो अन्यथा होइन त्यो राम्रै हो स सौ, शहीदहरूको सम्मान गर्नुपर्छ चाहे झापा आन्दोलनका हुन् चाहे दुई हजार सात सालको आन्दोलनका हुन् चाहे बैसठी त्रिसठीका आन्दोलन चाहे मधेस आन्दोलनका हुन् चाहे जनजाति आन्दोलनका हुन् समग्र आन्दोलनले नेपालको चाहिँ यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उपलब्धि हासिल गरिएको हो र यी सबै आन्दोलनका शहीदहरू सात साल बैसठी त्रिसठी यो लगायत यहाँसम्म आउँदा अठाइस सालको झापा विद्रोहदेखि जनयुद्धसँगका सबै शहीदहरूको उचित सम्मान हुनुपर्छ राज्यले उचित सम्मान गर्नुपर्छ राज्यका लागि रगत बगाएका बगाएका शक्तिहरू शहीदहरूप्रति दुनियाँका जुनसुकै राष्ट्रले पनि सम्मान गरेका छन् हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदाउन चाहन्छु हस् धन्यवाद माउन्टेन टेलिभिजनमा तपाईँले चाहिँ आफ्ना विचारहरू राख्ने सम्मान गर्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँको टिम र तपाईँ लगायत सबै साथीहरूलाई धन्यवाद हस् पक्कै पनि दस्टबिन जुन खालको सरकारले शहीदहरूलाई चाहिँ सम्मान गरेको छ उहाँहरूको सम्मान मात्रै होइन उहाँले देखेको सपनालाई अब सरकारले पुरा गर्न सक्नुपर्छ भन्दै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदाउन चाहन्छु नमस्कार